नमस्कार। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारमा तपाईंलाई स्वागत छ। उपस्थित छौं सहकर्मी लोकेन्द्र भट्ट र शान्ति लामा। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार युरोपियन युनियनको आर्थिक सहयोगमा सञ्चालित गो इन्टरनेशनल परियोजना अन्तर्गत उत्पादन गरिएको कार्यक्रम हो। यो कार्यक्रम नेपाल उद्योग परिसंघ सीएनआई र सेन्टिक अस्ट्रिया इन्टरनेशनल सीएआई संघको सहकार्यमा विश्व परिदृश्य वकालत मञ्चले काठमाडौँमा तयार पारेको हो। गो इन्टरनेशनल परियोजनाले नेपाल सरकार वाणिज्य तथा आपूर्ति मन्त्रालयले पहिचान गरेका तुलनात्मक लाभ भएका तथा निर्यातजन्य वस्तु र सेवाको अन्तर्राष्ट्रिय बजार प्रवर्धनको क्षेत्रमा काम गर्छ। नेपाल व्यापार एकीकृत रणनीति 2010 मा समावेश गरिएका 19 वटा वस्तु तथा सेवाहरूमध्ये गो इन्टरनेशनल परियोजनाले एक जिल्ला एक उत्पादन अन्तर्गत 10 जिल्लाका 10 वटा वस्तुहरूलाई परियोजना कार्यान्वयनको लागि छनौट गरेको छ। कृषि खाद्य वस्तुहरू, चिया, अलैची, अदुवा, मुसुरोको दाल र औषधिजन्य जडीबुटी एवं सारयुक्त तेललाई छनौट गरिएको छ। त्यस्तै हस्तकला तथा औद्योगिक वस्तुहरूमा चाँदीका गहना, नेपाली हातेकागज, पश्मिना र उनका उत्पादनहरू रहेका छन्। सेवा क्षेत्रमा धार्मिक पर्यटकीय क्षेत्र लुम्बिनीलाई प्रवर्धनको क्षेत्रको रूपमा छनौट गरिएको छ। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारमा हामी निर्यातजन्य उत्पादनको बजारका विभिन्न पक्षहरू र स्थानीय स्तरमा उत्पादित वस्तु तथा सेवाको प्रवर्धन गर्नुका साथै त्यसको राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारमा प्रवर्धनका लागि सरोकारवालाहरूसँग छलफल र अन्तर्क्रिया गर्छौं। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार हरेक बुधबार उज्यालो 90 नेटवर्क काठमाडौँसँगै इलाम एफएम इलाम, रेडियो लुम्बिनी रूपन्देही, भेरी एफएम नेपालगंज, रेडियो कर्णाली जुम्ला र रेडियो सुदूर आवाज डडेलधुराबाट प्रसारण हुन्छ। कार्यक्रममा गएको हप्ता भूकम्पपछि बुद्ध जन्मस्थल लुम्बिनीको पर्यटनमा परेको प्रभावका विषयमा लुम्बिनी विकास कोषका सूचना अधिकृत हरिध्वज राईसँग गरिएको कुराकानी, बर्दिया गुलरियाका केही जडीबुटी किसानहरूको कुरिलो खेती अनुभव समेटिएको स्थलगत सामग्रीको साथमा नेपाल व्यापार एकीकृत रणनीति 2010 मा सूचीकृत वस्तुहरूको व्यापारको पछिल्लो अवस्थाबारे चर्चा गरेका थियौं। आज हामी नेपाल व्यापार एकीकृत रणनीति 2010 कार्यान्वयनको पछिल्लो अवस्थाबारे वाणिज्य तथा आपूर्ति मन्त्रालयका उपसचिव बुद्धिप्रसाद उपाध्यायसँग गरिएको कुराकानी, नेपाल व्यापार एकीकृत रणनीति कार्यान्वयनमा आएको 5 वर्ष भइसकेको सन्दर्भमा नेपाल व्यापार एकीकृत रणनीति 2010 र वाणिज्य नीति 2065 लाई समेत सुधार गरेर यसलाई अपडेट गर्ने क्रममा छौं र यसतर्फ काम भइरहेको छ। र डडेलधुरा जिल्लामा पर्यटनको सम्भावना र अवस्थाका विषयमा एक रिपोर्ट सुनाउँछौं। कार्यक्रम सुन्दै गर्नुहोला। कार्यक्रममा समेटिने सामग्रीहरूको जानकारीसँगै फेरि स्वागत छ। नेपाल व्यापार एकीकृत रणनीति 2010 मा नेपालको व्यापार तथा प्रतिस्पर्धी क्षमता विकासको लागि उपयोगी प्राथमिकीकरण र यसको विकासका लागि अर्थतन्त्रमा व्यापारका विभिन्न सहयोगी क्षेत्रहरूसँगको अन्तर सम्बन्ध पहिचान गरिएको छ। यसका साथै नेपाललाई विश्व अर्थतन्त्रसँग आबद्ध गर्दै बहुपक्षीय व्यापार प्रणालीबाट कसरी बढ़ी फाइदा लिन सकिन्छ भन्ने बारे स्पष्ट सुझाव प्रस्तुत गरिएको छ। नेपाल व्यापार एकीकृत रणनीति 2010 ले नेपालको तुलनात्मक लाभ भएका 19 वटा वस्तु तथा सेवाजन्य क्षेत्रहरूलाई प्राथमिकतामा राखेको छ। तर नेपाल व्यापार एकीकृत रणनीति 2010 मा सूचीकृत वस्तुहरूको व्यापारमा भने दिन प्रतिदिन गिरावट आइरहेको छ। यसै सन्दर्भमा हामीले वाणिज्य तथा आपूर्ति मन्त्रालयका उपसचिव बुद्धिप्रसाद उपाध्यायलाई नेपाल व्यापार एकीकृत रणनीति 2010 को पछिल्लो अवस्था कस्तो छ भनेर सोधेका छौं। अब नेपाल व्यापार एकीकृत रणनीति 2010 मा समावेश गरिएका
भनौँ न 12वटा वस्तु र 7वटा सेवा, कुल 19वटा वस्तु र सेवाहरूको निर्यातको अवस्था पछिल्लो समयमा अब अपेक्षित रूपमा राम्रो नभए पनि निराशा हुनुपर्ने अवस्था छैन। केही वस्तुहरूको निर्यात बढिरहेको छ, केही वस्तुको निर्यात अपेक्षित रूपमा बढ्न सकेको छैन। फेरि यो बढ्ने भन्ने कुरा पहिलो क्वार्टरमा केही बढेको अथवा दोस्रो क्वार्टरमा अलिकति कम, तेस्रो क्वार्टरमा फेरि बढ्ने, त्यो भएको हुँदा फ्लक्चुएसन भइरहँदो रहेछ। तर पनि अब केही नभएको होइन, बढेको छ, तर अपेक्षित रूपमा बढेको अवस्था भनौँ न अपेक्षित रूपमा बढ्न सकेको छैन। व्यापार एउटा भनौँ न आर्थिक सामाजिक उन्नतिको लागि र गरिबी निवारणको लागि व्यापार मूल आधार हो। र भूकम्पले गर्दा जुन भौतिक क्षति भएको छ, खास गरी व्यापारसँग सम्बन्धित पूर्वाधारहरू जस्तो कि रोड कनेक्टिभिटी, अब जस्तै इन्टरनेटको एक्सेसै नहुँदाखेरिमा कतिपय सर्भिस ट्रेडहरू जस्तो कि कम्प्युटरसँग रिलेटेड बिजनेस प्रोसेस आउटसोर्सिङ लगायतका अन्य सेवाहरू प्रभावित हुन्छन् भने अब बिजनेस पनि प्रभावित हुन्छ। त्यसै गरी अब बाटो बन्द हुँदाखेरिमा अनि व्यक्तिहरूका आफ्ना कम्पनीहरू क्षति हुँदाखेरिमा, कामदारहरू आफ्नो ठाउँबाट अन्यत्र जाँदाखेरिमा, जस्तै अब कामदारहरूका पनि आफ्ना घरहरू प्रभावित हुँदा व्यापार व्यवसाय त अवश्य प्रभावित हुन्छ। एनटीआईएसमा समावेश गरिएका वस्तुहरूको व्यापार चाहिँ ओह्रालो लाग्दै आइराखेको छ, अघिल्लो वर्षको तुलनामा घट्दै आएको छ। जस्तो पछिल्लो समय 8 महिनाको तथ्याङ्क हेर्दाखेरि पनि जुन टिइपिसीले निकालेको थियो, यसमा चाहिँ मुस्रोको दाल 20%ले घटेको छ, त्यस्तै गरी अलैँची 37%ले घटेको छ, त्यस्तै गरी अदुवा चाहिँ 23%ले घटेको छ, त्यस्तै गरी चियाको निर्यात पनि 1.2%ले घटेको छ, पश्मिनाको निर्यात समेत 21%ले घटेको छ। यो घट्नुको कारण के होला? किन यसरी ओह्रालो लाग्दै आएको होला? अब यी अधिकांश केही वस्तुहरू जस्तो कि मसुरोको निर्यात सुरुदेखि नै बढ्न नसकेको अवस्था हो। तर अलैँची, अदुवा, पश्मिना यी वस्तुहरूको निर्यात पनि विगतका वर्षहरूमा क्रमशः वृद्धि हुँदै आइरहेको हो। अब अहिले पछिल्लो चरणमा आएर अकस्मात घट्नु, त्यसका पछाडिका कारणहरूको बारेमा त फेरि थप अध्ययन विश्लेषण गर्नुपर्छ नै। तर पनि अब अहिले जस्तै अदुवाको कहिलेकाहीँ अन्तर्राष्ट्रिय बजारमा ती वस्तुहरूको मूल्यको कारणले पनि, मूल्यमा उतार चढाव भएको कारणले गर्दाखेरि पनि अनि रकम कम बढी हुनसक्छ। अर्कोतर्फ हाम्रो उत्पादन कहिलेकाहीँ अलिकति प्रोडक्टिभिटी हाई हुन्छ, जस्तै अदुवा अलैँची जस्ता वस्तुहरूको, अनि त्यसले पनि प्रभाव पार्ने हुन्छ। अहिलेसम्म वाणिज्य तथा आपूर्ति मन्त्रालय यसको विषयमा केही अध्ययन अनुसन्धान गरेको छ? गर्दैछ भनौँ न, किन हरेक चरणमा हामी छलफल गर्छौँ किन घट्यो, किन बढ्यो, अथवा किन बढ्न सकेन अपेक्षा गरे अनुसार। र नेपाल व्यापार एकीकृत रणनीति कार्यान्वयनमा आएको 5 वर्ष भइसकेको सन्दर्भमा अब व्यापार त डाइनामिक क्षेत्र हो, त्यसकारण यसको समयबद्ध अद्यावधिका सम्बन्धित नीतिहरू रणनीतिहरू समयबद्ध रूपमा अद्यावधि गर्नुपर्ने, सुधार गर्नुपर्ने हुन्छ। त्यसै भएर नेपाल सरकारले वाणिज्य तथा आपूर्ति मन्त्रालयको संयोजनमा नेपाल व्यापार एकीकृत रणनीति 2010 र वाणिज्य नीति 2065लाई समेत सुधार गरेर यसलाई अपडेट गर्ने क्रममा छौँ र यसतर्फ काम भइरहेको छ। मन्त्रालयको प्रयास त्यसतर्फ केन्द्रित रहेको छ। यो नेपाल व्यापार एकीकृत रणनीति 2010 ल्याउँदाखेरि जुन यसमा समावेश गरिएका 19वटा वस्तु तथा सेवाहरू छन् होइन, यसमा वस्तुहरू समावेश गर्दाखेरि हतारमा गरिया हो कि अध्ययन अनुसन्धान नगरिकन गरिया हो कि? त्यस्तो होइन। तपाईँले भने जस्तो वस्तु समावेश गर्दाखेरिमा नेपाल व्यापार एकीकृत रणनीति अर्थात् एनटीआईएस 2010 यस्तो रणनीति हो जो पूर्ण रूपमा रिसर्च बेस्ड छ र यो सहभागीमूलक छ। अर्थात् यो अध्ययन यो रणनीति तयार गर्ने क्रममा विकास साझेदारहरू, निजी क्षेत्रहरू, सम्बन्धित निकायहरू सबैसँग कन्सल्ट गरेर यो रणनीति कार्यान्वयनमा ल्याएको हुँदा यो अध्ययनमा आधारित, वस्तुगत विश्लेषणमा आधारित रणनीति हो। जस्तो सरले पनि भन्नुभयो होइन, एनटीआईएस दस्तावेज ल्याएको चाहिँ झन्डै 5 वर्ष भइसक्यो। यो 5 वर्षको अवधिमा पनि किन यसमा समावेश गरिएका वस्तुहरूको प्रवर्धन हुन सकेन अथवा निर्यात दर बढ्न सकेन? अत्यन्त उत्साहका साथ ल्याइएको यो रणनीति कार्यान्वयनमा जुन अपेक्षा गरिएको थियो त्यो अपेक्षा गरे अनुरूप सबैको तर्फबाट समन्वयात्मक प्रयास मात्र भएर भएन, त्यसको लागि आवश्यक पर्ने स्रोत साधन समेतको कमीले गर्दाखेरिमा पनि अपेक्षित रूपमा यस
रणनीतिले सिफारिस गरेका करिब 256वटा एक्टिभिटीहरू छन्। ती कार्यान्वयन भएमा यिनीहरूको निर्यात बढ्न सक्छ भन्ने कुरा हो। अब हामीले सिफारिस गरिएका एक्टिभिटीहरू कार्यान्वयनको लागि त स्रोत साधन चाहियो, त्यसपछि सबैले यो रणनीतिलाई आत्मसात गरिदिनु पर्यो। त्यो कुराहरूतर्फ क्रमबद्ध रूपमा अगाडि बढ्दैछौँ। केही हदसम्म कामहरू भएका छन्। जस्तो उदाहरणको लागि नेपाल सरकारले एनटिआइएसको कार्यान्वयनको लागि भनेर अलगै बजेट एलोकेट गरेर कृषि मन्त्रालय, वन मन्त्रालय, वाणिज्य तथा आपूर्ति मन्त्रालय, उद्योग मन्त्रालय र अन्तर्गतका निकायहरू, उद्योग वाणिज्य महासङ्घ, यी निकायहरू मार्फत केही कामहरू भएको छ। र टोटलमा हेर्दा यी वस्तुहरूको अर्थात् अधिकांश वस्तुहरूको निर्यात बढेकै छ। अब केही वस्तुहरूको घटेको अवस्था हो, किनभने यी 19वटा वस्तुमा सरकारले सबै क्षेत्रमा समान रूपमा आफ्नो इफोर्ट पुर्याउन नसकेको पनि हुनसक्छ। त्यस कारणले पनि होला भने अरूको केही अब अन्य फ्याक्टरहरूले पनि निर्यात घट्ने कुरा भयो। तपाई अहिले युरोपियन युनियनको सहयोगमा सञ्चालित रेडियो कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार सुन्दै हुनुहुन्छ। यो कार्यक्रम उज्यालो 90 नेटवर्क काठमाडौँसँगै इलाम एफएम इलाम, रेडियो लुम्बिनी रूपन्देही, भेरी एफएम नेपालगञ्ज, रेडियो कर्णाली जुम्ला र रेडियो सुदूर आवाज डडेलधुराबाट सुनिरहनु भएको छ। कार्यक्रममा हामी नेपाल व्यापार एकीकृत रणनीति 2010 र यसको पछिल्लो अवस्थाका विषयमा वाणिज्य तथा आपूर्ति मन्त्रालयका उपसचिव बुद्धिप्रसाद उपाध्यायसँग कुराकानी गरिरहेका छौं। अब फेरि कुराकानीको बाँकी अंश। अहिले के कुरा आइरहेछ भन्दाखेरि नेपाल सरकारले चाहिँ एनटिआइएस 2010 चाहिँ ल्यायो, तर त्यसको प्रचार प्रसार भएन, अर्थात् ग्रामीण क्षेत्रमा त्यसको पहुँच पुर्याउन सकेन र शहरी क्षेत्रमा मात्रै सीमित भयो पनि भनिन्छ नि। सरकारले नीति रणनीति कार्यान्वयनमा ल्याएर मात्र पुग्दैन, यसको पर्याप्त मात्रामा प्रचार प्रसार अथवा एडभोकेसी हुनुपर्छ र त्यो कार्यान्वयनको लागि त्यो सबै पक्षलाई तदारुकता अथवा मोटिभेट गर्न सक्नुपर्ने हुन्छ। त्यसतर्फ सरकारले केन्द्रमा केही हदसम्म त्यसतर्फ कार्यक्रमहरू जस्तै एनटिआइएसका हरेक वस्तुहरूको सम्बन्धमा कार्यक्रम बनाएर रेडियो नेपाल र नेपाल टेलिभिजनबाट प्रसारण गर्यौं, सबैलाई चाहिँ जानकारी गराउनको लागि। केन्द्रदेखि विभिन्न स्थानीय स्तरमा पनि हामीले यस सम्बन्धमा केही इन्टरेक्सन गरेर ल यो क्षेत्रमा लाग्नुपर्छ। जीविस जिल्लाका विभिन्न निकायहरूले पनि बजेट बनाउँछ। जस्तै अब जीविस नगरपालिकाहरूले त बजेट बनाउन सक्छन्, आफै स्वायत्त निकाय हुन् भने तिनीहरूले पनि बजेट बनाउँदाखेरिमा यो एनटिआइएसलाई कार्यान्वयन गर्नुपर्ने तवरबाट अलिकति बजेट त्यसरी एलोकेट गरौँ भनेर हामीले भनेका छौँ। जस्तै एनटिआइएसका वस्तुहरूलाई नै समावेश गरेर हामीले क्यालेन्डर पनि बनाएर हरेक जिल्लाको जिल्ला विकास समिति, उद्योग वाणिज्य सङ्घ, त्यसपछि अनि जिल्ला प्रशासन कार्यालयहरूमा समेत यसलाई हामीले वितरण गर्यौं। त्यसले गर्दा अलिकति सचेतना भएको छ। एउटा लेभलको अवेरनेस चाहिँ अहिले नआएको होइन, किनभने मान्छेले एनटिआइएसका वस्तुहरूको बजार व्यापार घट्यो अथवा बढ्यो यी यावत कुराहरू आएका छन्। हामीले मिडियालाई समेत, मिडियाका साथीहरूलाई पनि हामीले तालिम पनि दियौँ, किनभने ट्रेड अलिकति प्राविधिक अथवा टेक्निकल विषय पनि भएको हुँदा यसमा केही जानकारी पनि हुनुपर्ने हुन्छ। त्यसो भएर उहाँहरूलाई तालिम दिएर मिडिया फ्रेन्डली वाणिज्य तथा आपूर्ति मन्त्रालय र वाणिज्य तथा आपूर्ति मन्त्रालय अथवा ट्रेड सेक्टर फ्रेन्डली मिडिया को विकासको लागि हामीले विभिन्न कार्यक्रमहरू गरेका छौँ। वस्तु विकासदेखि लिएर अवेरनेससम्मका कार्यक्रमहरू गरेका छौँ। तपाईँले भने जस्तो यति कार्यक्रम पर्याप्त नभएका होलान्, थप कार्यक्रमहरू गर्न जरुरी छ र आगामी समयमा हामी थप कार्यक्रमहरू पनि गर्नेछौँ। एनटिआइएसको कार्यान्वयनको लागि समग्र रूपमा समन्वय गर्न नेपाल सरकारका श्रीमान मुख्य सचिवजीको संयोजकत्वमा निर्देशन समिति छ, जसमा प्रमुख मन्त्रालयहरू खास गरी अर्थ मन्त्रालय, उद्योग मन्त्रालय, कृषि विकास मन्त्रालय, वाणिज्य तथा आपूर्ति मन्त्रालय, परराष्ट्र मन्त्रालय, कानून मन्त्रालय, योजना आयोगका सचिवज्यूहरू, नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर अनि निजी क्षेत्रका छाता संगठन जस्तो कि नेपाल उद्योग वाणिज्य संघ, उद्योग परिसंघ, नेपाल चेम्बर अफ कमर्सका अध्यक्षज्यूहरू समेतको सहभागितामा स्टियरिङ कमिटी छ। यो एनटिआइएसको कार्यान्वयनको सम्बन्धमा हरेक मिटिङमा त्यहाँ प्रोग्रेस रिभ्यू हुन्छ र आगामी समयमा कसरी कार्यान्वयन अझ प्रभावकारी बनाउन सकिन्छ भनेर छलफल हुन्छ र त्यही अनुसार निर्णय गरेर विभिन्न मन्त्रालयहरूलाई निर्देशित गरिन्छ, अनुरोध गरिन्छ। त्यसै गरी एनटिआइएस कार्यान्वयन सम्बन्धी डेभलपमेन्ट पार्टनर्सहरूलाई पनि त्यसमा इन्भल्भ गराउनको लागि डोनर ग्रुप अन एड फर ट्रेड छ। व्यापारका सम्बन्धमा व्यापार क्षेत्रको लागि एउटा दात्री निकायको समूह पनि हामीले निर्माण गरेका छौँ। त्यो डोनर ग्रुपको नियमित रूपमा बैठक बसी हामी एनटिआइएसमा डेभलपमेन्ट पार्टनरहरूले कहाँ कसले के
इन्टरभेन्सन गर्नुभयो, के कति काम गर्नुभयो, कसले के गर्न सकिन्छ, अझै आगामी समयमा अब के गर्न सकिन्छ होला भन्ने किसिमको छलफल गरेर त्यही अनुसार कामहरू भएका पनि छन्। जस्तै भन्सार सुधारको सम्बन्धमा विभिन्न दात्री निकायहरूको जस्तै युएसएड, एडिबीका सहयोगमा केही कामहरू भए भने नेपाल सरकारकै पहलमा पनि भयो। त्यसै गरी अब अन्य क्षेत्रमा पनि क्यापेसिटी डेभलपमेन्टको क्षेत्रमा अन्य डेभलपमेन्ट पार्टनरहरूले प्रडक्ट डेभलपमेन्टको क्षेत्रमा पनि कामहरू गरिरहेको अवस्था छ। तसर्थ यसरी मुख्य सचिवजीको संयोजकत्वमा जुन निर्देशन समिति छ, त्यसपछि फेरि अनि विभिन्न मन्त्रालयहरूमा 5 वटा टेक्निकल कमिटी प्राविधिक समितिहरू छन्। ती समितिहरूमा पनि प्राइभेट सेक्टर, डोनर, त्यसपछि अनि विभिन्न निकायका प्रतिनिधिहरू बसेर आफ्नो आफ्नो क्षेत्रमा, जस्तो कि कृषि क्षेत्रमा त वाणिज्यले काम गर्न सक्दैन, त्यसकारण कृषि मन्त्रालयकै सहसचिवजीको संयोजकत्वमा कृषि मन्त्रालयमा कृषि सम्बन्धी एउटा प्राविधिक समिति छ। उद्योग मन्त्रालयमा उद्योग मन्त्रालयको सहसचिवजीको संयोजकत्वमा अर्को समिति छ भने आफ्ना आफ्ना क्षेत्रमा उहाँहरूले त्यो आफ्नो जिम्मेवारीमा छलफल गर्नुहुन्छ र अनि त्यही मन्त्रालयभित्रै पनि अब बजेटमा छलफल गर्ने, बजेट तर्जुमा गर्दाखेरिमा नयाँ कार्यक्रमहरू राख्ने, त्यसरी चाहिँ कार्यान्वयन अगाडि बढेको छ। त्यसकारण हामीले टप लेभलदेखि लिएर अनि मन्त्रालय स्तरसम्म चाहिँ यसरी समन्वयको संयन्त्र बनाएर कामहरू गरिरहेका छौँ। हजुर, अब यो संशोधन परिमार्जनको कुरा गरौँ। नेपाल व्यापार एकीकृत रणनीति 2010 संशोधन र परिमार्जन हुने कुरा थियो, कहाँसम्म पुग्यो? नेपाल व्यापार एकीकृत रणनीति 2010लाई हामीले अब संशोधन भनौँ न यसलाई परिमार्जन गर्नेतर्फ काम अगाडि भइरहेको छ। यसका लागि नेपाल सरकारले अब यसलाई अपडेट गर्ने भनेर निर्णय गरेर काम अगाडि बढेको छ। यस कार्यको लागि वाणिज्य तथा आपूर्ति सचिवजीको संयोजकत्वमा एउटा निर्देशन समिति छ, जसमा निजी क्षेत्रका जस्तै एफएनसीसीआई, सिएनआईका अध्यक्षज्यूहरू, विभिन्न मन्त्रालयहरूका प्रतिनिधिहरू र डोनर फेसिलिटेटर समेत यसमा संलग्न हुनुहुन्छ। किन भन्नुहुँदा सबैको सहभागिता सुरुदेखि नै भएर रणनीति तयार गरियो भने त्यसको कार्यान्वयनमा स्वामित्व हुन्छ, सबैको प्रतिबद्धता हुन्छ र त्यो कार्यान्वयन सफलतातर्फ जान्छ भन्ने मन्त्रालयको धारणा हो। त्यसरी त्यसको साथै त्यसमा केही प्राविधिक समितिहरू हामीले गठन गरेर क्षेत्रगत रूपमा पनि कहाँ के सुधार गर्न पर्छ भनेर गरेका छौँ। त्यो कामहरू भइरहेको छ। करिब करिब हामी अन्तिम चरणमा पुगिसकेको अवस्था पनि हो। भूकम्पको कारणले गर्दा त्यसमा अलिकति हामी थप प्रयास अहिले लगाउन नसके पनि अब हामी त्यतातर्फ पनि हामी प्रयास केन्द्रित गर्न थालिसकेका छौँ र हामी छिटै नै यो नयाँ एनटिआइएस कार्यान्वयनमा ल्याउनेछौँ। यसको मस्यौदा तयार भइसकेपछि हामी सार्वजनिक रूपमै हामी सबैसँग त्यसको फिडब्याक माग्नेछौँ। हामीले सुरुमा पनि सार्वजनिक सूचना प्रकाशन गरेर हामीले यसरी रणनीति अद्यावधि गर्दैछौँ। यसमा यहाँहरूलाई लागेका सुझाव राय सुझावहरू के छन् त्यो सबै पठाइदिनु भनेर सार्वजनिक सूचना मार्फत पनि हामीले अनुरोध गरेका थियौँ। प्राप्त भएका केही सुझावहरू हामीले समावेश पनि गरेका छौँ। हामी मस्यौदा तयार भएपछि हामी फेरि सुझाव माग्नेछौँ र यहाँहरू लगायत सबै सरोकारवालाहरूको सुझावलाई समावेश गरेर हामीले त्यो रणनीति अन्तिम रूपमा कार्यान्वयनमा ल्याउनेछौँ। यसमा कस्ता वस्तु तथा सेवालाई खास गरी छनौट गरिएको छ? यो वस्तु तथा सेवालाई छनौट गर्ने क्रममा अहिले हामी पुगिसकेका छैनौँ, किनभने हामीले पहिला एउटा निश्चित आधार तय गरेर त्यो आधारमा केही वस्तुहरूको विश्लेषण गर्ने काम भइरहेको छ र ती वस्तुहरूको विश्लेषण, सम्भावित वस्तुहरूको विश्लेषण भइसकेपछि अनि बढी सम्भावित वस्तुहरूको छनौट गर्ने जिम्मा मन्त्री परिषदलाई हुने हुँदा हामीले सबै वस्तुहरूको विश्लेषण गरेर ती वस्तुहरूको सर्टेन आधारमा ती वस्तुहरूको विश्लेषण गरेर हामी त्यो अनि मन्त्री परिषदमा प्रस्ताव गर्छौँ र मन्त्री परिषदले थप अध्ययन गरेर अनि अर्थात् त्यसलाई चाहिँ आवश्यकता अनुसार परिमार्जन गर्नुपर्ने भएमा गरेर अनि निर्णय गरेपछि मात्रै वस्तुहरू तय हुनेछन्। अहिलेसम्म यी वस्तुहरू नै निर्यात सम्भाव्य वस्तु हुन् भनेर छनौट भइसकेको अवस्था छैन, तर सम्भावित वस्तुहरूको त विश्लेषण गर्ने क्रममा विभिन्न वस्तुहरू जो निश्चित आधार तय गरिएको छ ती आधारमा वस्तुहरूको विश्लेषण गर्ने काम भइरहेको छ। अहिले जुन एनटिआइएस 2010मा राखिएका वस्तुहरू यसमा पर्छन् कि पर्दैनन्? अब एनटिआइएस 2010मा राखिएका वस्तुहरू यो अद्यावधि गर्दाखेरिमा पर्छन् कि पर्दैनन् भन्ने कुरा सबैको अहिले सरकारको विषय छ र त्यस सम्बन्धमा अझै केही निर्णय गरिसकिएको छैन। र त्यो विश्लेषणबाट अनि हामी अन्तिम टुङ्गोमा पुग्नेछौँ। त्यो टुङ्गोमा पुगेपछि हामी यहाँहरूलाई जानकारी गराउनेछौँ। तर हाम्रो अहिलेसम्मको प्रयासले के भने सम्भाव्य वस्तुहरू छुट्नु भएन। बढी जो नेपालको निर्यातका प्रमुख सम्भाव्य वस्तुहरू हुन् ती वस्तुहरू छुट्नु भएन। जुन वस्तुहरू एनटिआइएस 2010मा परेर केही
कामहरू भइरहेको छ ती भइरहेका कामहरूको कन्टिन्युएसन हुनु पर्यो अर्थात् चाहिँ कामहरूलाई डिस्टर्ब गर्नु भएन अलिकति सरकारले डेभलपमेन्ट पार्टनरहरूले गरेका कामहरूलाई त्यही अनुसार अगाडि बढाउनको लागि सहजै रूपमा त्यो बाटो खुला गरिदिनु पर्यो तसर्थ सबै पक्षबाट सबैलाई सकेसम्म मान्ने हुने गरी र सबैले कन्भिन्स हुने गरी हामीले त्यो अपडेट ल्याउँदैछौँ। उहाँ हुनुहुन्थ्यो वाणिज्य तथा आपूर्ति मन्त्रालयका उपसचिव बुद्धि प्रसाद उपाध्याय। अब रेडियो रिपोर्टको पालो। डडेलधुरा जिल्लामा रहेका पर्यटकीय क्षेत्रहरू पहिचान र प्रचार प्रसारको अभावमा ओझेलमा परेका छन्। डडेलधुरा धार्मिक तथा सांस्कृतिक विविधतामा अग्रणी मानिन्छ। उग्रतारा मन्दिर, अमरगढी किल्ला, अजयमेरुकोट, घटाल बाबा, धुरा क्षेत्र, परशुराम क्षेत्र आदि यहाँका प्रमुख पर्यटकीय स्थल हुन्। तर यहाँका पर्यटकीय स्थलहरू पहिचान र प्रचार प्रसारको अभावमा ओझेलमा परेका छन्। डडेलधुरा सहकर्मी माधव सापकोटाको यो रिपोर्ट। सुदूरपश्चिमको डडेलधुरा आफैमा एउटा छुट्टै महत्व बोकेको जिल्ला हो। यहाँको कला संस्कृति र रहन सहन समेत फरक रहेको छ। साँच्चै नै यी कला संस्कृति र रहन सहनले गर्दा पनि यस जिल्लाको पहिचान भिन्न रहेको समेत हामी पाउन सक्दछौं। पक्कै पनि कुनै ठाउँ र क्षेत्रलाई चिनाउनका लागि त्यहाँका वस्तु स्थिति र विभिन्न पर्यटकीय क्षेत्रको समेत निकै नै महत्वपूर्ण हात रहेको हुन्छ। डडेलधुरा पर्यटकीय हिसाबले पनि उत्तिकै महत्वपूर्ण रहेको हामी देख्न सक्दछौं। यस जिल्लाभित्र पवित्र धार्मिक स्थल उग्रतारा मन्दिर, नेपाल अंग्रेज युद्धका बेलामा अमरसिंह थापाले निर्माण गरेको अमरगढी किल्ला, घटाल थान, पवित्र धार्मिक क्षेत्र परशुराम धाम, रूपालको साहेल झरना, राजा नागीमल्लको पालाको अजयमेरुकोट लगायत प्राकृतिक छटाले भरिपूर्ण मनोरम दृश्य र धेरै धार्मिक तथा ऐतिहासिक महत्व बोकेका ठाउँहरू समेत रहेका छन्। यिनै विविध कारणले गर्दा नै डडेलधुरा एउटा सुन्दर पर्यटकीय क्षेत्रको सम्भावना बोकेको बताउनुहुन्छ स्थानीय युवा नरेन्द्र जोशी। डडेलधुरा पर्यटकीय हिसाबले धेरै नै सम्भावना बोकेको ठाउँ छ। यहाँका मठ मन्दिरहरू उग्रतारा, घटाल, भागेश्वर र अन्य धेरै मठ मन्दिर शक्तिपीठहरू रहेको ठाउँ छ। यस्तै गरेर डडेलधुरा जिल्लाको हकमा विभिन्न अन्य यस्ता पर्यटकीय स्थानहरू पनि रहेका छन्, जस्तो कि अमरगढी किल्ला, अजयमेरुकोट, परशुराम क्षेत्र। यी विभिन्न ठाउँहरूले पनि पर्यटकीय सम्भावना चाहिँ धेरै बोकेको छ। साँच्चै नै डडेलधुराका विभिन्न ठाउँहरूमा रहेका यी पर्यटकीय स्थलहरूको संरक्षण गर्न सक्ने हो र यसको प्रचार प्रसारमा लागि पर्ने हो भने यस क्षेत्र पर्यटकीय हिसाबले निकै नै माथि रहेको छ, जसले गर्दा विदेशी पैसाको आर्जनसँगै यहाँका युवाहरूलाई रोजगारीको लागि समेत राम्रै फाइदा पुग्न सक्दछ। सुदूरपश्चिमका धेरै क्षेत्रहरूलाई पर्यटकीय हिसाबले हेर्ने हो भने धेरै सम्भावनाहरू हामी पाउन सक्दछौं। तर पनि कहिलेकाहीँ यस क्षेत्रप्रति सम्बन्धित निकाय र यहाँका राजनीतिक दलहरूले चासो नदेखाउँदा बिस्तारै बिस्तारै ओझेलमा पर्ने सम्भावना समेत बढ्दै गएको देखिएको छ। सुदूरपश्चिमको रमणीय जिल्ला डडेलधुरामा यस्ता धेरै धार्मिक तथा ऐतिहासिक र प्राकृतिक छटाले भरिपूर्ण स्थलहरू छन्। यी स्थलहरूको संरक्षण र सम्वर्धनका लागि जिल्ला विकास समिति डडेलधुराले के कस्तो कार्य गर्दै आएको छ त जिल्ला विकास समिति डडेलधुराका सूचना अधिकृत कृष्णदेव जोशी। बरु तपाईहरुकै माध्यमबाट पनि त्यो खालको चाहिँ वातावरण सृजना गर्न र त्यो पहल भयो भने चाहिँ झन् पर्यटकीय सम्भावनाहरूलाई अगाडि बढाउनु पर्छ। हो, यस क्षेत्रमा रहेका पर्यटकीय स्थलको संरक्षण र विकासका लागि हामी सबैले सोच्नुपर्ने अवस्था रहेको छ। यस क्षेत्रका यी विविध सम्पदा हाम्रो चिनारीलाई विश्व सामु चिनाउने माध्यम समेत हुन्। यी स्थलहरूको जगेर्नाका लागि हामी सबैले आफ्नो क्षेत्रबाट पहल गर्ने हो भने पक्कै पनि यो विविध सम्भावना बोकेको सुदूरपश्चिमको डडेलधुरा हामीहरूका लागि गौरवको विषय समेत बन्न सक्दछ, जसका लागि आफ्नो पक्षबाट हामी सबैले पहल कदमी चाल्नु समेत अति आवश्यक रहेको छ।
यस्तै डडेलधुरा क्षेत्रमा रहेका संचारकर्मी र संचार गृहले के कस्तो काम गर्दै आएका छन् पर्यटकीय क्षेत्रको विकासका लागि भनी सोध्दा पत्रकार महासंघ डडेलधुराका अध्यक्ष छत्र साउद यस्तो बताउनुहुन्छ। डला जिल्लाका सबै पर्यटकीय स्थलहरूको प्रवर्धन, सम्वर्धन र विकासका लागि एउटा अभियान नै सञ्चालन गर्ने उद्देश्यले यही महिनाको 8औं बैठकले निर्णय गरेर हरेक पर्यटकीय स्थलमा पत्रकार महासंघको मिटिङ गर्ने र त्यहाँको यथार्थ स्थिति, त्यहाँको वस्तुस्थिति, पर्यटक प्रवर्धन के गर्नुपर्छ र पर्यटकहरूलाई कसरी त्यहाँ पुर्याउन सकिन्छ भन्ने उद्देश्यले डला जिल्लाका सबै राष्ट्रिय स्थानीय मिडियाका पत्रकारहरू लगेर त्यो क्षेत्रको पर्यटन प्रवर्धनको लागि हामीले पहल गर्नुपर्छ भनेर महासंघले निर्णय गरेको छ। साँच्चै नै हाम्रो चिनारी र हाम्रो गौरव बोकेको सुदूरपश्चिमको डडेलधुरा क्षेत्र पर्यटकीय हिसाबले एउटा महत्वपूर्ण क्षेत्र हो। यस क्षेत्रको विकासका लागि आजैबाट सम्बन्धित निकाय र यहाँका राजनीतिक दल लगायत हामी सबैले लागि पर्नु अति आवश्यक छ, जसले गर्दा धेरै सम्भावनाहरू बोकेको यस क्षेत्रमा धेरै विकासका कार्यहरू समेत हुन सक्दछन् र रोजगारीका लागि हामी भारतसम्म जानुपर्ने यो कष्ट पनि धाउनु पर्दैन, किनकि विदेशी मुद्रा यही नै आर्जन हुने भएपछि हामी अन्त गएर आफ्नो पसिना किन बगाउने। यसका लागि पनि हामीले यस क्षेत्रको पर्यटकीय स्थलहरूको पहिचान गरी यसको संरक्षण र सम्वर्धनमा लागि पर्नु अति आवश्यकता रहेको छ। माधव सापकोटा, डडेलधुरा। यो रिपोर्ट पछि एउटा खबर। वैशाख 12 गते गएको भूकम्पबाट क्षतिग्रस्त काठमाडौँ उपत्यकाका ऐतिहासिक, धार्मिक तथा पुरातात्विक सम्पदा गएको सोमबारदेखि पर्यटकको लागि खुला गरिएको छ। भक्तपुर दरबार स्क्वायर परिसरमा आयोजित एक विशेष कार्यक्रममा युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदाहरू पर्यटकका लागि औपचारिक रूपमा खुला गरिएको पुरातत्व विभागले जनाएको छ। सम्पदा पुनः खुला गर्दा विश्वमा नेपाल सुरक्षित गन्तव्य हो भन्ने सन्देश जानेर त्यसबाट पर्यटन पुनरुत्थानमा सहयोग पुग्ने अपेक्षा गरिएको छ। यसअघि वैशाख 12 गते गएको भूकम्पका कारण असुरक्षित भएका सम्पदाहरू सर्वसाधारणको लागि अवलोकनमा रोक लगाइएको थियो। खबरसँगै आजको लागि कार्यक्रमबाट हामीले विदा हुने समय भएको छ। कार्यक्रमबारे तपाईंको सल्लाह, सुझाव र प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना हो रेडियो कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार, विश्व परिदृश्य वकालत मञ्च, पोस्ट बक्स नम्बर 9929 कलंकी काठमाण्डु। फोन तथा फ्याक्स नम्बर 0148284111। साथमा हाम्रो इमेल ठेगाना wvaf.radio@gmail.com मा पनि पत्राचार गर्न सक्नुहुन्छ। तपाई हामीलाई उत्पादन तथा व्यापार सम्बन्धी प्रश्न तथा समस्या पनि पठाउन सक्नुहुन्छ। यसका साथै तपाईले हाम्रो उत्पादनको विश्व बजार सुनिरहनु भएको स्थानीय रेडियो मार्फत पनि हामीलाई सल्लाह र सुझाव पठाउन सक्नुहुन्छ। आजको कार्यक्रम सुन्न भएकोमा तपाईलाई धन्यवाद। कार्यक्रम उत्पादन सहयोगी दिनेश निरौला र गो इन्टरनेशनल परियोजना परिवारलाई पनि धन्यवाद दिँदै आगामी सातासम्मका लागि कार्यक्रमबाट शान्ति लामासँगै लोकेन्द्र भट्ट बिदा हुन्छौं। नमस्कार।